लोक सेवा आयोगद्वारा मिति 2080 साल 9 महिना 25 गते धेरै सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीका पोस्ट रहेको छ न्याय, सरकारी वकिल, लेखा, राजस्व, न्याय सुब्बा गरेर जम्मा धेरै सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। निजामती सेवा र राष्ट्रिय मानव अधिकार सेवातर्फ निम्न सेवा समूह, उपसमूह तथा श्रेणीका पदहरूमा खुल्ला तथा समावेशी प्रयोगात्मक परीक्षाद्वारा पद परिपूर्ति गर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरू दरखास्त आह्वान गरिन्छ। तोकिएका न्यूनतम योग्यता पुगेका उम्मेदवारहरू आयोग अनलाइन दरखास्त प्रणाली psc.online.psc.gov.np मार्फत आह्वान निवेदन दिन सक्नुहुन्छ। लोक सेवा आयोग धनकुटाद्वारा खुल्ला समावेशी लोक सेवा आयोग धनकुटा कार्यालयका लागि खुल्लामा न्याय, सरकारी वकिल, लाप्रपा, लेखा, राजस्व गरेर जम्मा 25 जनाको भ्याकेन्सी खुलाएको छ। महिलाको लागि जम्मा न्याय, प्रशासन, लेखा, राजस्व गरेर जम्मा 8 जनाको भ्याकेन्सी खुलाएको छ। आदिवासी जनजातिका लागि जम्मा 7 जनाको भ्याकेन्सी खुलाएको छ। न्याय, सरकारी वकिल, साप्रपा, लेखा, राजस्व गरेर जम्मा 7 जनाको भ्याकेन्सी खुलाएको छ। अनि मधेसीको लागि न्याय, राप्रपा, लेखा, राजस्व गरेर जम्मा 7 जनाको भ्याकेन्सी खुलाएको छ। दलितमा न्याय, लाप्रपा, लेखा गरेर जम्मा 2 जनाको भ्याकेन्सी खुलाएको छ। अनि आपाङको लागि न्याय, राजस्व गरेर जम्मा 2 जनाको भ्याकेन्सी खुलाएको छ। जलेश्वर कार्यालयको लागि न्याय, सरकारी वकिल, लेखा, राजस्व गरेर जम्मा 18 जनाको भ्याकेन्सी छ। अनि महिलाको लागि जम्मा न्याय, लाप्रपा, राजस्व गरेर जम्मा 5 जनाको भ्याकेन्सी खुलाएको छ। अनि आदिवासी जनजातिका लागि न्याय, प्रशासन, लेखा, राजस्व गरेर जम्मा 5 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ मधेसीको लागि जम्मा न्याय, प्रशासन गरेर जम्मा 2 जनाको भ्याकेन्सी रहेछ। अर्को भ्याकेन्सी रहेछ आपाङका लागि प्रशासन गरेर जम्मा 2 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ आपाङका लागि जम्मा प्रशासन गरेर 2 जनाको भ्याकेन्सी खुलाएको छ। पिछडिएको क्षेत्रका लागि प्रशासन गरेर जम्मा 1 जनाको भ्याकेन्सी खुलाएको छ। अनि अर्को कार्यालय रहेछ काठमाडौँ कार्यालयको लागि जम्मा न्याय, प्रशासन, लेखा, राजस्व गरेर जम्मा 47 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को पोस्ट रहेछ महिलाको लागि जम्मा न्याय, परराष्ट्र प्रशासन गरेर जम्मा 14 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ आदिवासी जनजातिका लागि न्याय, राप्रपा, लेखा, प्रशासन गरेर जम्मा 10 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ मधेसीका लागि न्याय, कानुन, सरकारी वकिल, लाप्रपा, लेखा, राजस्व गरेर जम्मा 12 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को भ्याकेन्सी रहेछ मधेसीको लागि जम्मा न्याय, सरकारी वकिल, लाप्रपा, लेखा, राजस्व गरेर जम्मा 12 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को भ्याकेन्सी रहेछ दलितको लागि न्याय, प्रशासन गरेर जम्मा 2 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ पिछडिएको क्षेत्रमा जम्मा प्रशासन, लेखा गरेर जम्मा 3 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को अफिस रहेछ राष्ट्रिय मानव अधिकार सेवा करार प्रथम श्रेणी अन्तर्गत न्याय सुब्बा गरेर जम्मा 2, 1, 3, 1, 4 जनाको भ्याकेन्सी खुलाएको छ। आदिवासी महिला खुल्ला गरेर जम्मा। अर्को अफिस रहेछ पोखरा कार्यालयको लागि जम्मा खुल्लामा 18 जनाको भ्याकेन्सी खुलाएको छ न्याय प्रशासन गरेर। अर्को भ्याकेन्सी रहेछ महिलाको लागि न्याय, राप्रपा, राजस्व गरेर जम्मा 5 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ आदिवासी जनजातिका लागि जम्मा 3 जनाको भ्याकेन्सी खुलाएको छ। महिलाको लागि न्याय, प्रशासन गरेर जम्मा 5 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ दलितका लागि प्रशासन, लेखा 1 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को कार्यालय रहेछ बुटवलको लागि जम्मा खुल्लामा जम्मा 18 जनाको भ्याकेन्सी खुलाएको छ। महिलाको लागि प्रशासन गरेर जम्मा 4 जनाको भ्याकेन्सी खुलाएको छ।
आदिवासी जनजातिका लागि जम्मा 6 जनाको भ्याकेन्सी खुलाएको छ। न्याय प्रशासन गरेर मधेसीका लागि प्रशासन गरेर 4 जनाको भ्याकेन्सी खुलाएको छ। दलितका लागि प्रशासन गरेर 2 जनाको भ्याकेन्सी खुलाएको छ। अनि पिछडिएको क्षेत्रका लागि प्रशासन गरेर जम्मा 1 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को भ्याकेन्सी रहेछ सुर्खेत कार्यालयको लागि खुल्लामा जम्मा 11 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को भ्याकेन्सी रहेछ सुर्खेत कार्यालयको लागि खुल्लाका लागि सरकारी वकिल, लेखा, प्रशासन गरेर जम्मा 11 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ महिलाको लागि जम्मा 2 जनाको भ्याकेन्सी खुलाएको छ। महिलामा आदिवासी जनजातिमा जम्मा 3 जनाको भ्याकेन्सी खुलाएको छ। मधेसीमा जम्मा 2 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ दलित भनेर जम्मा 1 जनाको भ्याकेन्सी खुलाएको छ। पिछडिएको क्षेत्र भनेर जम्मा 1 जनाको भ्याकेन्सी खुलाएको छ। खुल्लामा त सबैजना भर्न सक्छ, तर मधेसीमा आदिवासी जनजातिमा प्रायोरिटी दिनेछ आदिवासी जनजातिलाई मात्र। अर्को कार्यालय रहेछ दिपायलका लागि खुल्लामा जम्मा 14 जनाको भ्याकेन्सी खुलाएको छ। प्रशासन न्याय गरेर महिलामा प्रशासन गरेर जम्मा 3 जनाको भ्याकेन्सी खुलाएको छ। अर्को रहेछ आदिवासी जनजातिका लागि जम्मा 4 जनाको भ्याकेन्सी खुलाएको छ। मधेसी तर्फ 1 जनाको प्रायोरिटी दिनेछ। दलित तर्फ जम्मा 2 जनाको दिनेछ। अर्को रहेछ परीक्षाको किसिम लिखित सूचक विधिक सिप परीक्षण अन्तर्वार्ता हुनेछ। अर्को रहेछ लिखित परीक्षा कार्यक्रम अन्तर्गत रहेछ प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी। प्रथम श्रेणी 2080 11 महिना 26 गते 11 बजेदेखि हुनेछ। अनि द्वितीय श्रेणीका लागि 2081 1 महिना 13 गते 2 बजे हुनेछ। अनि तृतीय श्रेणीका लागि 2081 1 महिना 14 गतेदेखि 18 गतेसम्म हुनेछ। अर्को रहेछ राष्ट्र मानव अधिकार सेवागत विज्ञापन लिखित परीक्षा कार्यक्रम नायक सुब्बा सहायक प्रथम श्रेणीका लागि 2081 1 महिना 19 गते दिनको 2 बजे हुनेछ। विज्ञान सम्बन्धी विशेष सूचना प्रस्ताविक निजामती सेवा विधेयक 2080 उपर आयोगबाट मिति 2080 5 महिना 4 गतेमा नेपाल सरकारलाई परामर्श प्रदान गरिएको भए तापनि हालसम्म पनि उपर विधेयक सङ्घीय संसद पेश हुनु नसकेको कारणले लोक सेवा आयोग निजामती 2079 को नियम 63 बमोजिम बनेको आयोग वार्षिक कार्यतालिका पद परिपूर्ति सम्बन्धित प्रक्रिया अगाडि बढाउन नसकेको देखिएको सम्मानित सर्वोच्च अदालत उपर रिटर्न भएका परामर्श आवेदन बमोजिम जारी हुने सङ्घीय निजामती सेवा ऐन समावेशी समूह हकमा समेत प्रतिशत निर्धारण भएको बमोजिम हुने गरी हाललाई निजामती सेवा ऐन 2049 बमोजिम विज्ञापन सूचना प्रकाशन गरिएको छ। परीक्षा केन्द्र कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू साथै लोक सेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्ला, लहान, पर्सा जिल्ला, वीरगञ्ज तथा लोक सेवा आयोग सुर्खेत कार्यालय विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा, हुम्ला जिल्ला सुदूरमुकाम समेत कायम गरी परीक्षा सञ्चालन हुने छ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि जम्मा 700 रुपियाँ अनि थप विज्ञापनका लागि 200 बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2080 10 महिना 16 गते, दोब्बर दस्तुर 2080 10 महिना 23 गतेसम्म। उम्मेदवारको उमेदको हदमा 2080 10 महिना 16 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको आपाङको उमेरमा जम्मा 40 वर्ष ननाएको निजामती सेवा पदमा बहालवाला स्थायी निजामती कर्मचारीलाई उम्मेदवार हुने उमेर हद लाग्ने छैन
राष्ट्रिय मानव अधिकार सेवा दफा राष्ट्रिय मानव अधिकार आयोग बहालवाला स्थायी कर्मचारी उमेर हद लाग्ने छैन। सम्मानित सर्वोच्च अदालत 2079 10-20 गते अन्तिम आदेश बमोजिम उक्त मुद्दा अन्तिम टुङ्गो नलागेको लागि लोकसेवा आयोग मिति 2076 2 महिना 15 गते विज्ञापन प्रकाशन गरेको स्थायी तहका लागि दिएको परीक्षा सिफारिस भई हाल कार्यरत बहलवाला सरकारी कर्मचारी समेत निजामती सेवा विज्ञापन पदमा उमेर हद लाग्ने छैन। यस्ता उम्मेदवारले यो व्यहोरा निजामती अनलाइन दरखास्त प्रणाली खण्ड अपलोड गर्नुपर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि स्थान दरखास्त दस्तुर आयोग अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट साझै मास्टर आइडी कारोबार सङ्केत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएको बैंकबाट नगद समेत बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि ढिलो 2080 10 महिना 23 गतेसम्म तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजहरू उम्मेदवारले शैक्षिक योग्यता तालिम अवधि अनुभव व्यवसाय अनुमति पत्र समावेशी समूह खुल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागज अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थान अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरेको विषय विवरण सम्बन्ध उम्मेदवार स्वयं जवाफदेही हुनुपर्नेछ। अन्तर्वार्ता अवधि परीक्षा कार्यक्रम अन्तर्गत हुने मिति लिखित परीक्षा नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने काम विवरण सेवा समूह सम्बन्धित तलब प्रचलित कानुन बमोजिम सेवा सम्बन्धित मन्त्रालय निकाय सेवा समूह उपसमूह प्रशासन सञ्चालन गर्ने तोकिएको बमोजिम मन्त्रालय निकाय आवश्यक न्यूनतम योग्यता निजामती सेवा ऐन 2049 दफा 10 बमोजिम योग्य नभएको हुनुका साथै निजामती ऐन नियमावली 2050 को नियम 15 बमोजिम तोकिएका देहाय अनुसार न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। नेपाल न्याय सेवा न्याय कानुन सरकारी वकिल समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको। प्रशासन सेवा समान प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको। नेपाल प्रशासन सेवा राजस्व समूहका लागि मान्यता प्राप्त शिक्षक संस्थाबाट वाणिज्य तथा कानुनमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। नेपाल प्रशासन सेवाका लागि मान्यता प्राप्त शिक्षक संस्थाबाट वाणिज्य शास्त्र प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको वा अर्थशास्त्र गणित तथ्याङ्क वा जनसङ्ख्या विषय लिएर प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ। नेपाल लेखापढी सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वाणिज्य लिई प्रवीणता प्रमाणपत्र तह कक्षा 10+2 उत्तीर्ण हुनुपर्नेछ। राष्ट्र मानव अधिकार सेवा सहायक प्रथम श्रेणी नायक सुब्बा पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र सोशरत उत्तीर्ण गरेको हुनुपर्नेछ। मिति 2078 9 महिना 7 गते भन्दा अघि जारी माध्यम शिक्षा उत्तीर्ण एसएलसी प्रवीणता प्रमाणपत्र तह 10+2 प्रत्येक सैद्धान्तिक प्रयोगात्मकमा
कम्तीमा D+ GPA 1.6 शैक्षिक प्रमाणपत्र दिइनेछ। खुल्ला तथा समावेशी परीक्षाका लागि विशेष सूचना। प्रथम चरण को परीक्षा उत्तीर्ण हुने तालिम। प्रथम चरण परीक्षा उत्तीर्ण हुनेका लागि प्रथम चरण पूर्णांक 40% अंक प्राप्त गर्नुपर्नेछ। प्रथम चरणको परीक्षामा प्राप्त गरेको प्राप्तांक 50% अंक द्वितीय चरणको परीक्षामा प्राप्त गरेको कायम हुन आएको कुल अंक आधारमा लिखित परीक्षा नतिजा प्रकाशन गरिनेछ। खुल्ला तथा समावेशी लिखित परीक्षा एकै सिट एकै मिति समय हुनेछ। प्रत्येक सेवा समूह खुल्ला समावेशी समूहका लागि छुट्टा छुट्टै परीक्षा दिनुपर्नेछ। खुल्ला तथा समावेशी तर्फ लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षण अन्तर्वार्ताका लागि छनौट भएका उम्मेदवारहरूको नतिजा प्रकाशन गर्दा वनानुक्रम आधारमा प्रकाशन गरिनेछ। लिखित परीक्षाबाट कम्प्युटर सिप परीक्षा अन्तर्वार्ताका लागि छनौट भएका उम्मेदवारहरूले कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता सिप सम्मिलित हुने अगाडि सेवा समूह कार्यालयहरू प्राथमिकता अनिवार्य रूपमा भर्नुपर्नेछ। सेवा समूह तथा कार्यालयको प्राथमिकता नभर्ने उम्मेदवारहरूलाई अन्तर्वार्तामा सहभागी गराइने छैन। समावेशी समूहतर्फ लिखित परीक्षा कम्प्युटर सिप परीक्षा अन्तर्वार्ताका लागि छनौट भएका उम्मेदवारहरूको समावेशी समूह प्राथमिकता रोज्नुपर्नेछ। उम्मेदवारहरूले दरखास्त फारम उल्लेख गरेको समावेशी समूह आधारित आयोग प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनुपर्नेछ। खुल्ला समावेशी समूहतर्फ लिखित परीक्षा कम्प्युटर सिप परीक्षण अन्तर्वार्ताका लागि खुल्ला समावेशी भन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारहरूले एक पटक मात्र सिप परीक्षण अन्तर्वार्ता सम्मिलित हुनुपर्ने कार्यक्रम तय हुनेछ। सिप परीक्षण र अन्तर्वार्ताको प्राप्तांक उम्मेदवार उत्तीर्ण भएको सबै समूह खुल्ला समावेशीमा गणन हुनेछ। समावेशी समूह विज्ञापन दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन यस प्रकार रहेछ। द्रव्य यस प्रकार रहेछ। यस्तै भिडियो हेर्नको लागि लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू दोस्तों।